So hello, namaste, welcome to SDC Mechanic. So आजको भिडियो चाहिँ हाम्रो स्कॉर्पियो एसको फुल सर्भिसिङ नै भनौँ न, सबै चेक गर्छ, हामी सबै चेक गरेर के गर्छ के गएको छैन भनेर सब चाहिँ जान्छ हाम्रो चाहिँ। यो चाहिँ हाम्रो कर्माईको दाईको हो, त्यो कर्माईको दाई मेरो फेभरेट दाई हो। थुप्रो दाईहरू हुनुहुन्छ मेरो फेभरेट, जस माया गर्नुहुन्छ थुप्रो दाईहरूले हेर्छ, सबै मेरो दाईहरूलाई सबैभन्दा धन्यवाद भन्न चाहन्छु जो यहाँ आइदिनु भएकोमा। चाहिँ हेर्न सक्नुहुन्छ स्कॉर्पियो एसको हाम्रो मोबिल सर्भिसिङ गर्न लाग्छ। मोबिल चाहिँ हाम्रो झारिसकेछौँ, जो हाम्रो ब्रेकदेखि लिएर लिङ रड, बुस्ट, टायर रड सब चेक गर्छौँ। सो भिडियो हेर्दै गर्न होला सब, म काम गर्छु अब। सो फाइनली मैले चाहिँ सब खोलिसकेँ, जो अगाडिको ब्रेकहरू छ सब खोलिसकेँ। त्यो ब्रेक हेर्दाखेरि हेर्न सक्नुहुन्छ, त्यो पनि काम नलाग्ने भएछ। त्यो यो काम नलाग्ने कारण भएको भने त्यो हजुर यो डिस्प्ले हेर्न सक्नुहुन्छ पुरा खाएछ। यो चाहिँ हामी फेस गर्छौँ अहिले, यो हाम्रो घरमा दाइ आएपछि मैले फेस गर्न पठाउँछु। यो दुवै साइडको त्यस्तै हो सेम, जो हाम्रो लिङ्क रडहरू बुस सब ठिक छ। यो डिबुस, यो चाहिँ डिबुस भन्छ यहाँको, डिबुस पनि ओके, लिङ्क रड पनि ठिक छ। लिङ्क रड जे हो, यो चाहिँ टायर पनि ओके, टायर डिनर पनि ओके, यो साइड पनि सेम ओके, अपर आर्म लोअर आर्म सबै ठिक छ। माथिको चाहिँ अपर आर्म यो लोअर आर्म सब ठिक छ, अनि सकहरू पनि ओके छ, अगाडिपट्टि सब ओके छ। सो अब दाइलाई चाहिँ कुर्छ, मैले दाइलाई फोन गरेर बोलाउँछु। यो पल्लालाई चाहिँ सजिलो छ, यो हजुरको यो 19 लाग्छ यहाँ हेर्न सक्नुहुन्छ, यो 19 लाग्छ, 19 खोलिसक्यो। जो यो पनि खोल्नु पनि सजिलो छ, यहाँ स्क्रु लाग्छ हजुरको, स्क्रु हेर्न सक्नुहुन्छ, स्क्रुहरू पनि सब खोलिसक्यो सब। म चाहिँ अब यो दाइल कति बेला आउनुहुन्छ, जो दाइललाई पठाउनै पर्छ, यो कामै छैन। जो नयाँ डिस्प्ले हालेर नि काम हुँदैन, यो जस नयाँ डिस्प्ले हाल्यो नि के हुन्छ भने हजुरको यो साइड साइडतिर खान्छ, सेम यसको पनि त्यस्तै भएछ, यो साइड साइडतिर खाएछ, साइड साइडतिर खाएछ, अनि नयाँ डिस्प्ले हालेको कामै भएन दिँदैन। जस त्यो साइड पनि सेम हो, म खोल्छु हामी खोलिसक्यो, यो दुइटै यो लेफ्टमा दुइटै फेस गर्न पठाउँछु। फेस के गर्छ भने चाहिँ हजुरको एक लाइनमा बसाल्छु, यो तल माथि छ, यो एक लाइनमा बस्छ। त्यो त्यति बेला चाहिँ हामी अब यसको सर्भिसिङ गर्छौँ, माथिको मोबिल फिल्टर, डिजल फिल्टर खोल्छौँ, मोबिल फिल्टर र डिजल फिल्टर, एयर फिल्टर चेन्ज हान्छौँ, जस सर्भिसिङ पनि गर्छौँ हामीले यो गाडीले। सो भिडियो हेर्दै गर्नलाई, यो खोल्न धेरै गाह्रो छैन, यो 16-17 लाग्छ। यो चाहिँ 16 हो, यो लक थिच्नु निस्किन्छ, यो लक थिच्नु निस्किन्छ, यो पनि जेक फुट काल्नलाई यो थिच्नु निस्किन्छ, अनि मोबिल फिल्टर खोल्नलाई चाहिँ हामीले पुलर छ, मोबिल फिल्टर पुलर छ, यो मोबिल फिल्टर खोल्छौँ, अनि अब हामी खोल्छौँ मोबिल फिल्टर। खोलिसकेछ हामी त्यहाँ बस्छ मोबिल फिल्टर, यहाँ माथि चाहिँ डिजल फिल्टर, मोबिल फिल्टर आइसकेको छ, मोबिल फिल्टर नयाँ हाल्छौँ, डिजल फिल्टर पनि उहाँ भाइले सफा गर्दैछ हाल्छौँ, अनि एयर फिल्टरमा चाहिँ एयर फिल्टर पनि हाल्छौँ। हाम्रो डिस्प्लेस भएर आइसकेको छ, डिस्प्लेस हेर्न सक्नुहुन्छ, अब डिस्प्लेस भइसकेपछि हाम्रो यो 19 टायर हाल्छौँ, त्यसको क्यालिपर हाल्छौँ हामी, त्यस क्यालिपर हाल्ने पनि मैले आइडिया सिकाउँछु। त्यो चाहिँ गाह्रो छ, यो पिस्टनलाई भित्र गर्न चाहिँ, पिस्टनलाई भित्र गर्न गाह्रो छ, त्यसमा त्यो चाहिँ सिकाउँछु। सो हालिसक्यौँ, जो चाहिँ क्यालिपर पिन हाल्ने बेला ग्रिस चाहिँ हाल्नु होला, यहाँभित्र ग्रिस चाहिँ सेटमै आउँछ। डिस्प्याड किन्दाखेरि डिस्प्याड पनि हाम्रो नयाँ आइसकेको छ, डिस्कलाई चाहिँ कसरी हाल्नु मैले त्यो चाहिँ भन्छु अब। पुरानै डिस्प्याकिङ गर्न कुलर पनि युज गर्नु मिल्छ, तर कुलर चाहिँ धेरै झ्या हुन्छ हजुरलाई, एउटा लेबर लिनु कुनै जुन जस्तो भयो भने लेबर भयो, त स्लोली प्रेस गर्दै जानु, पिस्टनभित्र जानु, स्प्रेड आछ।
अघि चाहिँ थिच्नु कारण चाहिँ के हो भने चाहिँ यो पिस्टनलाई चाहिँ दुईटा पिस्टन हुन्छ दुईटा पिस्टन भित्र जान्छ भनेर त्यो दुईटा पिस्टन भित्र भइसकेको छ जस्तो लाग्छ यो साइड पनि सेम हो जस अर्को साइड पनि सेम प्रोसेस नै हो सो हामी अगाडि पछाडि दुवै पहिला अगाडिको दुवै साइड टाइट गर्छौँ फिट गर्छ टायर पनि फिट गर्छ अनि त्यसपछि पछाडि त्यसपछि चाहिँ हामी पछाडि हेर्छौँ के छ कस्तो छ स्थिति